नमस्कार, रेडियो पाठशालामा तपाईलाई स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय चन्द्रोदय माध्यमिक विद्यालयको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा radiosandеш.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश फेसबुक पेज र युट्युब च्यानलमा रेडियो सन्देश अनलाइन टिभीमा एकैसाथ सुनिरहनु भएको छ। आज नेपाली विषय पढाउनको लागि आउँदै हुनुहुन्छ चन्द्रोदय माध्यमिक विद्यालयका शिक्षक रमेश मोहन अधिकारी। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है। भाइ बहिनीहरू, आज म कक्षा 10 को पहिलो पाठ अर्थात् कथा जन्मभूमिको बाँकी अंश पूरा गर्दैछु। यस अंशमा अनुच्छेद 13 देखि 22 सम्मका विषयवस्तु पर्नेछन् र सबभन्दा पहिले म यस कथामा के छ भन्न खोज्दैछु। त्यो भन्दा अगाडि म आफ्नो विषयवस्तु बताउँछु। भाइ बहिनीहरूले किताब खोलिसकेका होला र अस्ति पढेका कुराहरू पनि ख्याल गरिरहेका होला। आज म 13 देखि 22 अनुच्छेदसम्मका यी विषयवस्तुहरूलाई यहाँ प्रस्तुत गर्छु। ससर वाचन, कठिन शब्दहरूको उच्चारण, कठिन शब्दार्थ, वाक्यमा प्रयोग, कथासार, कथाबाट प्राप्त हुने शिक्षा र अन्त्यमा प्रश्नोत्तर। अब म आज पढ्ने विषयवस्तुको 1-2 अनुच्छेदहरूलाई ससर वाचन गरेर त्यसपछि यसका कथाका सार म बताउने छु। मैले सुरु गरेँ है त भाइ बहिनीहरू। ल ध्यान दिएर सुन। 13औं अनुच्छेदको मैले भन्दैछु। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने, विभीषणजी, तपाईले हामी प्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईको प्रस्ताव म दाइलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ। उहाँ लङ्काको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालतमा राजा भएर यता रहने छैन। लक्ष्मण र विभीषण कुरा गर्दै थिए। टाढा कतै कुखुराका भालेहरू बासेको सुनियो। उज्यालो हुन लागेछ भन्दै विभीषण आफ्नो कामतिर लागे। लक्ष्मण भने नजिकको थुम्कोमा गएर वरपरको दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको उत्तर पूर्वी भागमा फैलिएको विशाल समुद्रतिर गयो। त्यति नै बेला पूर्व क्षितिजबाट समुद्रको पानीमाथि सूर्य टुप्लुक्क देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। समुद्री जनावरहरू सलमलाउन थाले जस्तो देखियो। सूर्यको किरण फैलिँदै लङ्का शहरमा आइपुग्यो। सुनले बनेका लङ्काका घरहरू टलक्क टल्किए। आहा, कति सुन्दर, लक्ष्मणले मनमा नै भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछ। रामचन्द्रले लक्ष्मणलाई आफू नजिकै बोलाए र भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। भाइ बहिनीहरू, मैले अहिले 13 देखि 16 अनुच्छेदसम्मका विषयवस्तु वाचन गरेको छु। यस क्रममा भएका कुरा र यसभन्दा पछि भएका अरू 1-2 अनुच्छेदहरूको कुरा म गर्नेछु। त्यसपछि फेरि 21 र 22लाई हामीले ससर वाचन गरेर पढ्नेछौँ। लङ्कामा रामको विजय भएपछि को राजा भन्ने कुरा प्रश्नको रूपमा रह्यो र त्यस क्रममा सबभन्दा पहिले त्यसको हकदार रामचन्द्र नै हुन्छन् भन्ने लक्ष्मण र विभीषणको ठहर थियो। खास गरी विभीषणले त्यो कुरामा अलि बढी जोड गरेका थिए। विभीषणले जसले जुन राज्य जितेको हो त्यो उसैको हो, त्यसकारण त्यसको भोग गर्ने अधिकार पनि उसैलाई हुन्छ। त्यसकारण रामचन्द्रले यस युद्धमा विजय प्राप्त गरेका हुनाले लङ्काको राजा रामचन्द्र नै हुनुपर्छ भन्ने कुरामा जोड दिए। उनको कुरालाई लक्ष्मणले पनि साथ दिएर लक्ष्मणले रामचन्द्रलाई त्यो प्रस्ताव राख्ने गरी ती दुईका बीचमा सहमति भएको थियो। यसै क्रममा लक्ष्मणले आफ्नो दाजुलाई 19 र 20औं अनुच्छेदमा लक्ष्मण र रामचन्द्रका बीचमा भएका कुराहरू यहाँ आएका छन् र लक्ष्मणले दाजुलाई भनेका छन्, विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा हुनुपर्छ भन्दछन् र यहाँले यो कुरा विचार गर्नुपर्ने हुन्छ भन्ने खालको कुरा उनले गरे र उनले के भने लङ्काको राजा रामचन्द्र नै हुनुपर्छ। बरु भरतलाई यहाँ बोलाएर बाँकी समयको राज्यपाटको जिम्मा सम्पूर्ण अधिकार उनलाई दिएर पठाइदियौं, हामी यतै बसौं भन्ने किसिमका कुरा उनले गरे। रामचन्द्रले उनका कुरालाई बडो गम्भीरतापूर्वक सुने र उनले भने, ठिक छ, तिमीले भनेको कुरा ठिकै हो, एक किसिमले ठिक छ, तर म लङ्काको राजा हुन्न। किन रामचन्द्रले लङ्काको राजा हुन चाहेनन् त? भाइ बहिनीहरू, लङ्कामाथि विजय प्राप्त गरेर पनि रामचन्द्र लङ्काका राजा हुन चाहेनन् किन? हो, यो प्रश्नको उत्तर खोज्नु पर्नेछ। भाइ बहिनीहरू, ध्यानपूर्वक यो 21औं अनुच्छेद सुन्नु होला। म यसलाई ससर वाचन गर्छु, त्यसपछि तपाईहरुलाई अलिकति त्यसको कुरो थाहा हुन सक्छ। एकैछिन सोचेर रामचन्द्रले फेरि भने,
लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेका होला। शास्त्रहरूमा वर्णन भए अनुसार सुखै सुखको नाम नै स्वर्ग हो। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्दछन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्ग भन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी र जन्मभूमि स्वर्ग भन्दा पनि महान छन्। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यही टाँसिरहनु पर्छ भनेको होइन। सुख सुविधा र अवसरको खोजी गर्नु, मानवीय चरित्र खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्कै भुल्नु र लत्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाका पछि लाएर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्या भन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छाडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनु पर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नु पर्छ, सिंगार्नु पर्छ। भाइ बहिनीहरू, यो अनुच्छेदमा हामीले ख्याल गर्दाखेरि अहिलेको हाम्रो देशको परिस्थितिलाई पनि अलिकति विश्लेषण गर्नुपर्ने हुन्छ। आज प्राय घरै पिछेका व्यक्तिहरू रोजगारीको सिलसिलामा कोही साउदी मुलुकतिर, कोही पश्चिमी मुलुकतिर, कोही एसियाकै विभिन्न मुलुकतिर र संसारका विभिन्न मुलुकहरूमा छरिएर रहेका छन्। नेपालमा रोजगारीको अभाव छ, निश्चित रूपमा नेपालमा रोजगारीको अभाव छ। तर यति धेरै संख्यामा लाखौं मानिसहरू विदेशिनुको कारण देशमा रोजगारीको अभाव मात्र पनि होइन, विदेशमा राम्रो दाम कमाउनु पाइन्छ भनेर खास गरी पश्चिमी मुलुकतिर नेपालका हजारौं मानिसहरू गएका छन् र उनीहरूले ती देशहरूका स्थायी बासिन्दाका रूपमा अर्थात् त्यहाँको देशको नागरिकता लिएका छन् भने पनि हुन्छ। उनीहरूले त्यो देशमा बस्न पाउने, त्यो देशका नागरिक सर भएर बस्न पाउने ग्यारेन्टी भएर पनि कतिपय ती देशहरूमा गएका छन् र ती देशहरूमा राम्रो आमदानी हुन्छ भनेर ती व्यक्तिहरू, ती नेपालका युवाहरू, नेपालको जनशक्ति विदेशिएको छ। त्यसै गरी आर्थिक अभावले पीडा बेहोरेर जतिसुकै गरे पनि घरका समस्याहरू टार्न नसकेर लाखौं मानिसहरू यता साउदी मुलुकतिर लागेका छन् र तातो मरुभूमिमा आफ्नो जीवनलाई घोर्दै नै छन्। एकातिर यसरी एक थरी जनशक्ति साउदी मुलुकतिर लागेको छ, अर्को थरी जनशक्ति विकसित मुलुकतिर लागेको छ र यो जनशक्तिमा पनि दुई थरी देखिन्छ। शिक्षित जनशक्ति विकसित मुलुकतिर लागेको छ भने अशिक्षित जनशक्ति साउदीतिर लागेको छ। यसको अर्थ अरब मुलुकमा जाने सबै नपढेका हुन्, कम पढेका हुन् भन्ने कुरो पनि होइन। पढेका मानिसहरू पनि गएका छन्, तर नपढेका मानिसहरू पनि गएका छन्। विकसित मुलुकहरूमा भने नपढेका मानिसहरू जान सक्दैनन्, जान पाउँदैनन्, रोजगारी उनीहरूले त्यहाँ पाउन सक्दैनन्। त्यसकारण पश्चिमी मुलुकहरूमा, खास गरी विकसित मुलुकहरूमा, अमेरिका, क्यानाडा जस्ता देशहरूमा, अस्ट्रेलिया जस्ता देशहरूमा एक थरी मानिसहरू गएका छन्। अब यसरी एक थरी मानिसहरू आफ्नो गाँसको गर्जो टार्न नसकेर विदेशिएका छन् भने अर्को थरी आफ्नो जीवनलाई स्वर्ग भन्दा पनि स्वर्णिम बनाउने भनेर लागेका छन्। उनीहरूका लागि रामचन्द्रको भनाई बडो प्रभावकारी छ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिए, यो संस्कृतको भनाई हो। राम्रो भनाई, राम्रो एकदमै उल्लेखनीय भनाई हो र यो रामचन्द्रले आफ्ना भाइसँग भनेका कुराहरू हुन् र रामायणमा यो उल्लेख। अब यसरी संसारमा जन्म दिने आमा र जन्मभूमि स्वर्ग भन्दा पनि प्यारा हुन्छन्, स्वर्ग भन्दा पनि महान हुन्छन् भनेर रामचन्द्रले भनेका छन्। त्यसै कारणले उनले के भनेका छन् भने हामी कुनै सिलसिलामा विदेश जान सक्छौं, हामी आफ्नै देशमा बसिरहनु पर्छ भन्ने पनि छैन। तर मानिस जुनसुकै कारणले विदेश गए पनि आफ्नो देशमा ऊ फर्केर आउनुपर्छ। अर्कै देशमा ऊ बसिरहन हुँदैन, अर्कै देशको मात्र उसले सेवा गर्न हुँदैन। अर्कै देशको मात्र सेवा गर्यो भने अर्कै देश फस्टाउँछ, अर्कै देश विकसित हुन्छ, आफ्नो देश पछि पर्छ। त्यसकारण आफ्नो देशको माया हुनेले आफ्नै देशमा बस्नुपर्छ, आफ्नै बारीका डल्ला फुटाउनु पर्छ, आफ्नै खेतमा कुलो लाउनु पर्छ र आफ्नै देशलाई सिंगार्नु पर्छ भन्ने उनको भनाइको आशय हो। त्यही भएर लङ्का जस्तो समृद्ध, वैभवशाली र समुद्रको छेउमा रहेको सुन्दर बस्ती, सुन्दर राज्यको राजा पनि हुन रामचन्द्रले परित्याग गरे र आफ्नो अयोध्यालाई नै उनले राम्रो ठाने। यद्यपि अयोध्या केही पनि थिएन, लङ्काको तुलनामा अयोध्या एउटा जंगल जस्तो, अयोध्या एउटा गाउँ जस्तो, अयोध्या एउटा गरिब ठाउँ जस्तो लाग्थ्यो। तैपनि उनले आफ्नो देश नै प्यारो हुन्छ भनेर आफ्नै देशमा फर्कन उचित ठाने र उनी आफ्ना भाइ र पत्नी सीता सहित फर्कन तयार भए। अब भाइ बहिनीहरू, म 22औं अनुच्छेद सशर वाचन गर्छु र यो अनुच्छेद नै यस पाठको अन्तिम अनुच्छेद हो। रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो, उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। राम, लक्ष्मण र सीता अयोध्या फर्के। अयोध्यावासीले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए।
उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्थाहरूका लागि पनि अनुकरणीय बन्यो। त्यसैले हरेक असल राज्य व्यवस्थालाई राम राज्य भन्न थालियो। यसरी लंकाको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकाले रामको नाम संसारभर फैलियो। जन्मभूमि प्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो। भाइ बहिनीहरू, रामचन्द्रले चालेको पाइला उनको देशका लागि मात्र होइन, संसारभरका लागि अनुकरणीय रह्यो। रामचन्द्रको शासनकाल अर्थात रामचन्द्रको बेला भनेको आजभन्दा हजारौं वर्ष अगाडिको कुरा हो। कम्तीमा 2500 वर्षको कुरा हो र यो समयमै उनले आफ्नो देशलाई माया गर्नुपर्छ, आफ्नो देश र आफ्नी आमा स्वर्गभन्दा पनि महान छन् भनेर उनले आफ्नो धारणा व्यक्त गरेका थिए र उनले काम पनि गरेका थिए। उनले आफ्नो देशमा फर्केर आएपछि जनताको मतलाई कदर गर्दै, जनताको आकांक्षालाई आदर गर्दै, जनताको भावनालाई बुझ्दै उनले राज्य चलाए। त्यसकारण त्यहाँका मानिसहरू सुखी भए, सुखी रहे, आनन्दपूर्वक रहे र त्यो राज्य उनको त्यस बेलाको त्यो राज्यको नाम नै राम राज्य रह्यो। अहिले पनि यस्तै कुनै आनन्दपूर्वक काम गर्ने अवस्था, आनन्दपूर्ण ढंगले कुनै काम गर्ने अवस्थालाई राम राज्य भनिन्छ। त्यही बेलाको त्यो शब्द अहिले पनि प्रचलित छ। यसरी आफूले गरेको शासन व्यवस्थालाई हजारौं वर्षसम्म अनुकरणीय हुने गरी सञ्चालन गरेर संसारलाई नै रामले आदर्श रूप प्रस्तुत गरेका छन्। भाइ बहिनीहरू, यो पाठ सकिएको छ। यो पाठको मुख्य कुरा सकिएको छ र यो पाठले के भन्छ भन्ने कुरा म यहाँ फेरि अहिले एकछिनमा सुनाउने नै छु। र यो पाठमा सबभन्दा बढी जोड दिएको कुरा हो आफ्नो जन्मभूमि र आफ्नी आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा महान छन्। तिनलाई आदर गर्नुपर्छ, तिनलाई सम्मान गर्नुपर्छ र तिनलाई नै हामीले बढी महत्व दिनुपर्छ भन्ने कुरा नै यो पाठको महत्वपूर्ण कुरा हो। भाइ बहिनीहरू, अब म यहाँ केही उच्चारणका दृष्टिकोणले कठिन शब्दहरूको उच्चारण गर्छु र तिनको अर्थ पनि भन्ने प्रयत्न गर्छु। अनि एकछिनमा मैले सोध्ने सम्भावना पनि हुन्छ र यी शब्दहरू मैले सोधिन भने पनि पछाडि मैले प्रश्नहरू अवश्य सोध्ने छु। तिमीहरूले उत्तर दिन तयार भएर बस्नुपर्ने छ। भाइ बहिनीहरू, अब म यस पाठका अर्थात आज पढिएको पाठका कठिन शब्दहरूको उच्चारण गर्छु। अविस्मरणीय, अविस्मरणीय, अविस्मरणीय भनेको बिर्सन नमिल्ने। समुद्र हामीले भन्दाखेरि समुद्र भन्छौँ, हामी लेख्दा समुद्र लेख्छौँ। यो संस्कृतमा यस्तो कतिपय व्यवस्था छ, संस्कृतको कुरालाई हामीले पढ्दाखेरि संस्कृतको ढंगले उच्चारण गर्दैनौँ, हामी नेपाली जिब्रोले बोल्छौँ। त्यसकारणले हामीले लेख्दा समुद्र लेख्छ, हामी बोल्दा समुद्र भन्छ। समुद्र भनेको महासागर, महादेश जस्तै ठुल्ठुला पानीका ठुला ठुला दहहरू छन्, तिनलाई नै महासागर भनिन्छ, तिनलाई नै समुद्र भनिन्छ। क्षितिज, क्षितिज यो थ भनेको यर लगाएको छ हो। यसको अर्थ पृथ्वी र आकाश जोडिए जस्तो देखिने स्थान। हामीले जुनसुकै बेला हेर्दाखेरि, हाम्रो वरपर हेर्दाखेरि त्यो काहीँ यो पृथ्वी र आकाश काहीँ जोडिएको जस्तो सबैतिर देखिन्छ। त्यही देखिने ठाउँ नै क्षितिज हो। इन्द्रेणी, इन्द्रेणी, इन्द्रेणी चाहिँ घाम पानी भएको बेलामा देखिने एउटा सुन्दर दृश्य हो। त्यहाँ 7 रङ देखिन्छ, धनु आकारको 7 रङ देखिन्छ, त्यसकारण इन्द्रेणीलाई इन्द्रधनुष पनि भनिन्छ। कोण, कोण भनेको कुनु पक्षतिर, कोण अणको उच्चारण गर्नुपर्छ, कोण। समृद्ध, समृद्ध भनेको सम्पन्न, समृद्ध। अधीनस्थ, अधीनस्थ भनेको अधीनमा रहेको। मानवीय, मानवीय भन्ने सम्भावना हुन्छ नि हामीले बोल्दाखेरि। हामी कतिपय अवस्थामा यलाई ए भनेर बोलिदिन्छौँ, बुढो जे भनेर पढिदिन्छौँ। त्यही भएर हामीले लेख्दाखेरि पनि गल्ती हुने सम्भावना, बोल्दाखेरि नै गल्ती हुने सम्भावना हुन्छ। हामीले य नै भनेर पढ्न पर्छ, अनि मात्रै हामी मानवीय भनेर शुद्ध पढ्न सक्छौँ। भाइ बहिनीहरू, हामीले जहिले पनि अक्षरहरू पढ्दाखेरि शुद्ध पढ्नुपर्छ, अनि हामी शुद्ध लेख्न सक्छौँ। शुद्ध लेखेपछि शुद्ध बोल्न सकिन्छ, शुद्ध लेख्न सकिन्छ, गल्ती हुँदैन। भाषाको विषयमा गल्ती हुँदाखेरि एउटा अर्थ दिनुपर्ने ठाउँमा अर्को अर्थ लागिन्छ। त्यो हुनाले हामीले शुद्धतामा अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। अर्को शब्द उच्चारणका दृष्टिकोणले अलिकति कठिन जस्तो लाग्ने अर्को शब्द हो अयोध्या, अयोध्या। भाइ बहिनीहरू, मैले उच्चारणका दृष्टिकोणले कठिन भएका केही शब्दहरूलाई उच्चारण गरेँ र तिनको अर्थ पनि बताउने प्रयत्न गरेँ। अब म वाक्यमा प्रयोग गरेर केही शब्दहरू सुनाउँछु, तिनको अर्थ पनि म बताउने प्रयत्न गर्छु। स्मृति, स्मृतिको अर्थ सम्झना हुन्छ। वाक्य प्रयोग, मलाई अतीतको स्मृतिले आनन्द प्राप्त हुन्छ। अर्को शब्द
आग्रह, यसको अर्थ हुन्छ अनुरोध। वाक्यमा प्रयोग, राम र लक्ष्मणको लङ्काको राजा बन्न गरेको आग्रह विभीषणले बडो अप्ठ्यारो मानेर स्वीकारे। अर्थात् राम र लक्ष्मणले लङ्काको राजा बन्न गरेको आग्रहलाई विभीषणले बडो अप्ठ्यारो मानेर स्वीकारे। यस्तै अर्को कुनै वाक्य बन्न सक्छ। हामीले विद्यालयकै सन्दर्भ पनि गर्न सक्छौँ। हामीले विद्यालयमा फुटबल ल्याइदिनु हुन भनेर प्रधानाध्यापकज्यूलाई अनुरोध गरेका छौँ भन्ने पनि हुन्छ। भाइ बहिनीहरू, अब म अर्को शब्दलाई अर्थ व्यक्त गर्दै वाक्यमा प्रयोग गरेर सुनाउँछु। योग्य, योग्य भनेको क्षमतावान, जुन कुराको लागि जो चाहिन्छ त्यही व्यक्तिको क्षमतालाई योग्यता भनिन्छ, त्यो व्यक्तिलाई योग्य भनिन्छ। योग्य मानिस कहिल्यै भोकै मर्दैन। अब अर्को कलङ्क, कलङ्कको अर्थ अबजस, दोष, कसुर। वाक्यमा प्रयोग, हामीले कलङ्क लाग्ने कार्य गर्नु हुँदैन। अब अर्को शब्द छ कार्यभार, त्यसको जिम्मेवारी जस्तै अर्थ हुन्छ। आफूले पाएको वा लिएको कार्यभार जोसुकैले पनि पूरा गर्नुपर्छ। आफ्नो वा यसो पनि भन्छ छोटोमा, आफ्नो कार्यभार जोसुकैले पूरा गर्नुपर्छ। भाइ बहिनीहरू, मैले आज पढाएको विषयवस्तुको अर्थात् आज मैले पढाएको विषयवस्तु भनेको अनुच्छेद 13 देखि 22 सम्मका कठिन शब्दहरूको उच्चारण पनि मैले गरेको छु र यसबीचका कठिन लाग्ने शब्दहरूको अर्थ दिएर मैले वाक्यमा प्रयोग गरेको पनि छु। पक्कै तिमीहरूले कापीमा टिप्यौ पनि होला, मलाई त्यस्तो लागिरहेको छ। अब म यो कथाबाट प्राप्त हुने शिक्षा भन्छु है त। भाइ बहिनीहरू ध्यान दिएर सुन, यो हिजो प्रस्तुत भएको कुरो र आज अर्थात् सिङ्गो पाठ जन्मभूमि सिङ्गो कथाबाट हामीले कुन शिक्षा प्राप्त गर्छौं? हामीले थुप्रै शिक्षाहरू प्राप्त गर्छौं। यद्यपि हामीले एउटै मात्रै शिक्षा भन्न पर्यो भने आफ्नो देश र आफ्नी आमा र आफ्नो देशलाई महत्वपूर्ण ठान्नुपर्छ, वा आफ्नी आमा र आफ्नो देशलाई माया गर्नुपर्छ, वा आफ्नी आमा र आफ्नो देश नै स्वर्गभन्दा महान छन्, वा संसारमा सबभन्दा महान कुरा भनेको आमा र जन्मभूमि हो भन्ने कुरा नै यसको मुख्य शिक्षा हो। तर यसका त्यस शिक्षाभित्र अन्य शिक्षाहरू पनि सुसुप्त रूपमा देखिन्छन्, नदेखिने गरी आएका छन्, वा थोरै मात्र देखिने गरी आएका छन्। ती कुराहरू पनि म भन्छु। ल ध्यान दिएर सुन है त। लक्ष्य पूरा भएपछि आनन्दको महसुस हुनु, यसलाई कसरी भन्न सकिन्छ? रामचन्द्र र वानरहरू मस्त निद्राए। जुन मानिसले जुन कुरा खोजिरहेको छ ठ्याक्कै त्यो कुरो पायो भने उसलाई मस्त निद्रा लाग्छ। त्यो मस्त निद्रा लाग्नु पनि आनन्दको महसुस हुनु हो। अर्को छ मनमा हुने पीडाले छटपटी हुन्छ। विभीषणलाई रामले जिते पनि रावणले हारे पनि ठूलो पीडा, किनभने उनका आफन्तहरू बितेका थिए, उनका आफन्तहरू मारिएका थिए। यस्तै आफूले गरेका कामको यश आफूले पाउँदा हर्षानुभव हुन्छ, आनन्द लाग्छ। यो लङ्कामा भएको युद्धमा रामचन्द्रको जित हुनुमा लक्ष्मणको ठूलो हात थियो भनेर रावणले मर्ने बेलामा भनेका छन्। त्यसो हुनाले लक्ष्मणलाई यो कुराले आनन्दको अनुभव दिएको छ, अर्थात् खुसीको अनुभव दिएको छ। आफ्नो पनि भूमिकाले गर्दा लङ्कामा विजय प्राप्त गर्न सकियो भन्ने लक्ष्मणलाई लागेको छ, त्यसले गर्दा उनी आनन्दित छन्। अनि अर्को छ फुर्सदमा विगतको समीक्षा हुने। मानिस जतिखेर काम गरिरहेको हुन्छ त्यतिखेर उसलाई केही सोच्न समय हुँदैन। जब काम सकिएर फुर्सदमा हुन्छ त्यतिखेर उसले आफूले गरेको काम ठिक भयो कि भएन, कति ठिक भयो, कति बेठिक भयो, कसरी गरेको भए राम्रो हुन्थ्यो, कसरी गरेको भए अझ बेस हुन्थ्यो भन्ने कुरा उसले सोच्न सक्छ, वा आफ्ना कमी कमजोरी के थिए भन्ने कुरा उसले सोच्न सक्छ। अब अर्को यस्तै शिक्षा छ आफन्तले दिएका असल सुझाव ग्रहण गर्नुपर्ने भन्ने छ। यो भनेको विभीषणले रावणलाई अर्थात् विभीषणले आफ्नो दाजु रावणलाई सीतालाई फर्काइदिनुहोस् र रामचन्द्रसँग माफी माग्नुहोस् भन्दाखेरि रावणले नमानेको स्थिति छ। त्यसकारणले नै त्यहाँ युद्ध भएको स्थिति छ। त्यसकारणले नै लङ्का जस्तो सुन्दर राज्य ध्वस्त हुनु पुगेको छ। त्यसकारणले नै रावणको वंश विनाश भएको छ। त्यसकारणले नै रावणले सारा कुरा गुमाउनु परेको छ। त्यसैले हामीले आफन्तले दिएका असल सुझावलाई ग्रहण गर्नुपर्छ भन्ने कुरा यसमा शिक्षाको रूपमा आएको छ। अर्को शिक्षा हुन सक्छ असल सुझाव दिएको व्यक्तिले सो सुझावप्रति पूर्ण व्यवस्था गर्दा उसको पक्षमा रहिरहन सजिलो हुन्छ। आफ्नो सुझावलाई रावणले लागू नगरेपछि विभीषणलाई रावणसँग रहिरहन सजिलो भयो र उनी रावणको पक्षमा रहन सकेनन्। अर्को छ हितैषीहरू आफ्ना पक्षमा रहँदा मात्र जस्ता सुकै युद्ध जित्न सकिन्छ। यसको उदाहरणमा हामी रामले जित्नु रावणले हार्नुलाई लिन सक्छौं। अनावश्यक कार्यको परिणाम प्रतिकूल हुन सक्ने। सीताको अपहरण अनावश्यक हो, त्यसले गर्दाखेरि राम र रावणको लडाईँ हुनु पर्यो, अयोध्या र लङ्काको लडाईँ हुनु पर्यो र चित्र विध्वंस भयो। अब अर्को शिक्षा छ कलङ्क लाग्ने कामबाट बच्नु राम्रो हुने। विभीषणलाई लक्ष्मणले राजा हुनुपर्छ भन्दाखेरि विभीषणले सहजै राजा हुने कुरा स्वीकार गरेनन्, किनभने
उनी राजा हुँदाखेरि उनी राजा हुनका लागि नै उनी रामका पक्षमा लागेका हुन्। उनी राजा हुनका लागि नै रावणको विरोध गरेका हुन्। उनी राजा हुनका लागि नै यो युद्ध भएको भन्ने अर्थ लाग्छ भनेर उनी सचेत भएका थिए। आफूमाथि त्यस्तो दोष नलागोस् भनेर उनी चाहन्थे, किनभने यथार्थमा उनी त्यसका दोषी पनि थिएनन्। उनले त आफ्ना दाजुलाई सीतालाई फर्काइदिनुहोस्, रामचन्द्रसँग माफी माग्नुहोस् भन्ने कुरो गरेका थिए। तर उनका दाजुले उनले भनेका कुरा मानेका थिएनन्। त्यसकारण यस्तो घटना हुन पुगेको थियो। त्यसो भए पनि लङ्काको युद्धपछि उनी राजा हुँदा उनलाई त्यो दोष लाग्न सक्थ्यो। त्यसकारण उनले सधैँ स्वीकार गरेका थिएनन्। अब अर्को शिक्षा छ, रामको लक्ष्य कार्य गर्नुपर्छ, फलको धेरै अपेक्षा गर्न सकिन्न, हुँदैन। जुन काम गर्ने हो त्यो काम गर्नुपर्छ, तर यो काम गरेर मैले यो फल पाउँछु नै भनेर भन्दा पनि आफ्नो काम गर्नुपर्छ भन्ने कुरा हो। यो सन्देश अलि गीतासँग पनि अलिअलि मिल्न पुग्छ। कृष्णले अर्जुनलाई युद्ध मैदानमा भनेका कुराहरू पनि यस्तै नै छन्। हामीले कर्म गर्नुपर्छ, फलको आश गर्नु हुँदैन। त्यस्तै रामले लङ्कासँग युद्ध गरे सीताको प्राप्तिको लागि, लङ्काको राजा बन्नको लागि होइन। त्यसकारणले रामचन्द्र सीतालाई लिएर अयोध्या फर्कन तयार भए, तर उनी सुन्दर, समृद्ध, विकसित लङ्काको राजा बन्न चाहेनन्। अर्को कुरो भनेको, अर्को शिक्षा भनेको सौन्दर्यलाई स्वीकार गर्नुपर्छ। लङ्का सुन्दर थियो, त्यो सुन्दरतालाई रामले पनि स्वीकार गरेका छन् र लक्ष्मणले पनि स्वीकारेका छन्। अब अर्को शिक्षा भने आमा र जन्मभूमिको सेवा गर्नुपर्छ। र अघि नै मैले भने आमा र जन्मभूमिको सेवा गर्नुपर्छ। आमा र जन्मभूमि नै महान हुन्, आमा र जन्मभूमि नै स्वर्गभन्दा महान छन् भन्ने कुरा मैले अघि भने। यही नै यस कथाको मुख्य शिक्षा हो। र यसको अन्तिम शिक्षाको रूपमा हामी जनमतको कदर गर्नुपर्छ भन्ने शिक्षा पनि लिन सक्छौँ। किनभने अयोध्या फर्किएपछि रामचन्द्र त्यहाँको राजा भए र उनले त्यहाँका जनताहरूको भनाइ, त्यहाँका जनताहरूको सुझाव, त्यहाँका जनताहरूको अपेक्षा, त्यहाँका जनताहरूको आकांक्षालाई बुझे र त्यसै अनुसार उनले काम गरे। त्यसैले हामीले यस पाठबाट जनमतको कदर गर्नुपर्छ, वा धेरै मानिसले भनेका कुरा सुन्नुपर्छ, धेरै मानिसले भनेका कुरा राम्रा हुन सक्छन्, त्यसलाई लागू गर्ने प्रयत्न गर्नुपर्छ भन्ने कुरा सिक्न सक्छौँ। भाइ बहिनीहरू, मैले आज यो कथामा भएका महत्त्वपूर्ण कथाको सुरुदेखि नै भएका अन्तिमसम्म भएका महत्त्वपूर्ण शिक्षाका कुराहरू मैले भनेको छु। अब प्रश्नको पालो छ। हाम्रो समय सकिने पनि लागेको छ। प्रश्नको पालो छ भाइ बहिनीहरू। प्रश्न जस्तै संक्षिप्त प्रश्न हो, लेखाइको 14 नम्बरको, लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो भनेर छ। भाइ बहिनीहरूले यसको उत्तर भन्न पर्नेछ। ल, कसले भन्छ? कसले भन्ने? पाण्डेले हो? ल भन पाण्डे, ल तिमी नै भन। म प्रश्न एकचोटि फेरि दोहोऱ्याइन्छु है त। लक्ष्मणका विचारमा रावणको दुर्दशा हुनुको कारण के हो? हो, ठिक भन्यो पाण्डे। रावण दूरदर्शी थिए, रावण वैज्ञानिक थिए, रावण मौलिक सोचका थिए। रावणको राज्यलाई उनले समृद्ध तुल्याएका थिए। समुद्रको छेउमा भएको लङ्का, सुन्दर लङ्कालाई उनले अझै सुन्दर बनाएका थिए। उनी वैज्ञानिक पनि थिए, उनी धेरै सोच्न सक्ने व्यक्ति थिए, उनी धेरै क्षमतावान व्यक्ति थिए। तर पनि उनमा एउटा घमण्ड थियो, संसारमा म नै ठुलो हुँ भन्ने उनलाई भ्रम थियो। त्यही भ्रमले गर्दा उनले सीताको अपहरण गरे। त्यही भ्रमले गर्दा उनले सीतालाई फिर्ता गरेनन्। त्यही भ्रमले गर्दा उनले युद्ध लड्नु पर्यो। त्यही भ्रमले गर्दा उनको र उनको वंशको विनाश भयो। त्यसकारण रावणको अहम नै रावणको दुर्दशा हुनुको कारण हो भनेर तिमीले भन्यौ। मलाई धेरै चित्त बुझ्यो पाण्डे। अब फेरि यसरी राम्रो उत्तर भन्ने प्रयत्न गर। अब भाइ बहिनीहरू, अब समय एकदमै अन्तिम आएको छ। तिमीहरूले गृह कार्य गर्नुपर्ने पनि छ। र अब म तिमीहरूलाई लेखाइको ख ग घ ङ को उत्तर लेखेर लिएर भन्छु। ख
कको मैले भनिसकेँ। खको विभीषणका विचारमा रामले किन अयोध्या नगई लङ्कामै राज गर्नु उपयुक्त थियो। ग लङ्का सहर कस्तो थियो। घ के कारणले रावणको हार भएको हो। ङ राम राज्यको अर्थ के हो। भाइ बहिनीहरू, आज यो जन्मभूमि कथाको विषयवस्तु पाठ्यवस्तु सकिएको छ। तिमीहरूले यो लेखाइको 14 नम्बरको उत्तर लेखेर लिएर आउनेछौ र फेरि हामी अर्को दिन भेट गर्नेछौँ। अहिलेलाई बिदा हुन्छु। धन्यवाद। हस्त विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि फेरि रेडियो पाठशालाको साथमा उपस्थित हुनेछौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालयका शिक्षक रमेश मोहन अधिकारी धन्यवाद र रेडियो सन्देश 106.9 मेगाहर्जका प्रविधिबाट सहयोग गर्नुहुने प्राविधिक साथी सुरेश गुरुङलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण पाठशाला टिम बिदा हुन्छौँ। नमस्कार।